मतदानलाई निष्पक्ष र भयरहित मुक्त बनाउन निर्वाचन आयोगको निर्देशन। उपनिर्वाचनमा हुने क्षेत्रमा मतदानको बेला लामो दूरीका सवारी मात्र चलाउन पाइने। तनहुँ 1 मा उपनिर्वाचन मतगणना स्थलमा सीसीटीभी भयो जडान। उपनिर्वाचनमा हुने क्षेत्रका विद्यालय र सरकारी निकायमा भयो सार्वजनिक बिदा। उपनिर्वाचनका लागि तनहुँमा 2000 सुरक्षाकर्मी परिचालन। रवि लामिछानेका चालक थापाको चिन्ताजनक अवस्था कस्तो छ त यसबारे सम्पूर्ण जानकारी। अहिले राजनीतिक व्यक्तिवाद हावी भएको माधव कुमार नेपालको दाबी। माधव कुमार नेपाल भड्किँदै काठमाडौँका मेयर बालेन्द्र शाहद्वारा छात्रवृत्ति उपलब्ध गराउन निजी विद्यालयको ध्यान आकर्षण अटेर गरे कारबाही गर्ने दिए चेतावनी। आवेग र सेन्टिमेन्टलले राजनीतिक गिजोल्ने खतरा देखिएको प्रधानमन्त्री प्रचण्डको भनाई। विदेशी भन्ने बित्तिकै राम्रो, नेपाली नराम्रो भन्ने मानसिकता त्याग्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। गण्डकीमा अधिकारीले विश्वासको मत नपाउने निश्चित। नेपाली काङ्ग्रेस माओवादीको सरकार आलोपालो चलाउने। भारत भ्रमणबारे छलफल गर्न प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई निवासमै बोलाए। के भने त सम्पूर्ण जानकारी। शान्ति प्रक्रियाका बाँकी काम पुरा हुन नदिने कोसिस भइरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी। अध्यक्ष केपी शर्मा ओलीको अडानले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा। म एमालेमा फर्किन लागेको हल्ला सत्य नभएको झलनाथ खनालको दाबी। पदम लिम्बूको शवयात्रामा प्रहरी र प्रदर्शनकारी बीच झडप। असुर ग्यास समेत प्रहार भयो। तनावग्रस्त राप्रपाले राजसंस्था र हिन्दू राष्ट्रको मुद्दालाई दह्रो ढङ्गले उठाउँदैछ भन्दै ध्रुवबहादुर प्रधानको दाबी। र शङ्कर पोखरेलको टिप्पणी। अराजकतावादीहरूले सामाजिक सञ्जालबाट राष्ट्रिय शक्तिमाथि प्रहार गरे। कोरोना सङ्क्रमणबाट बाँकेमा 1 जनाको मृत्यु। अर्थतन्त्र सुधारका लागि पूर्ण रूपमा ऊर्जा लगाएको भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोको टिप्पणी। अर्थतन्त्रमा सुधारको सङ्कट देखा परेको प्रधानमन्त्रीको दाबी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आत्मघाती हमलाको धम्की दिँदै हत्या गर्ने चेतावनी। केरलमा बढाइयो सुरक्षा। चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनको तयारी अन्तिम चरणमा। 690 जना कर्मचारी खटिए। भोलि बिहान 5 बजेदेखि मुगलिन मादी सडक पनि बन्द हुने। उपनिर्वाचनमा निर्वाचन आयोगद्वारा 10 बुँदे निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन मतदानलाई निष्पक्ष र भयमुक्त बनाउन निर्वाचन आयोगले निर्देशन दिएको छ। यही वैशाख 10 गते हुने उपनिर्वाचन सहज, स्वच्छ, निष्पक्ष र भयमुक्त बनाउन सम्पन्न गर्न सम्बन्ध राजनीतिक दल, उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधिहरूलाई निर्वाचन आयोगले आग्रह गरेको छ। निर्वाचन ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074, निर्वाचन आचार संहिता 2079, निर्वाचन विवाद सुनाइ र निरूपण सम्बन्धी कार्यविधि 2076, प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2074 आदिमा भएका कानुनी व्यवस्थाको पालना गराई देय बमोजिम हुन सम्बन्धित मुख्य निर्वाचन अधिकृत मार्फत मतदान कार्यालयमा खटिएका मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायतका सम्बद्ध कर्मचारीलाई निर्वाचन आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगले मतदातालाई मतदानका लागि सहज र सुरक्षित वातावरण बनाई मतदान केन्द्रमा जाँदा प्रज्वलनशील ठोस वा तरल पदार्थ, मोबाइल क्यामेरा वा यस्तै प्रकृतिका सामान लिएर जान तथा कुनै पनि नशालु पदार्थमा मादक पदार्थ सेवन गरी मतदान केन्द्रमा प्रवेश गर्न निषेध गरिएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता चितवनको क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको तयारी अन्तिम चरणमा भएको छ। 690 जना
कर्मचारीहरू खटिएका छन्। चितवन क्षेत्र नम्बर 2 मा आइतबार हुने उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुर्याइएको छ। तयारी स्वरूप यस क्षेत्रमा रहेका मतदान स्थलमा कर्मचारी र सुरक्षाकर्मी पुगिसकेका छन्। उनीहरूले मतदान स्थल निर्माण, 4 किल्ला तोक्ने र राजनीतिक दलहरूसँग छलफल गर्ने लगायतका काम सम्पन्न गरेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी ईश्वर आचार्यका अनुसार यस क्षेत्रमा रहेका 43 स्थानका 138 केन्द्रमा 690 कर्मचारी खटिएका हुन्। उनीसँगै सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। यस क्षेत्रमा 1,24,695 मतदाता रहेका छन्। तीमध्ये 63,291 महिला, 61,403 पुरुष र 1 जना समेत तेस्रो लिङ्गी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यस्तै निर्वाचनलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालयले निर्वाचनको दिन अत्यावश्यक बाहेक अन्य सवारी साधन सञ्चालनमा रोक लगाएको छ। दर्शकबिन, यसैबीच भोलि बिहान 5 बजेदेखि मुगलिन मादी सडक खण्ड बन्द हुने भएको छ। चुनावका लागि भोलि बिहान मुगलिनदेखि तनहुको मादी नदीसम्म सडक खण्ड पूर्ण रूपमा बन्द गरिने भएको छ। तनहुँ क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनका कारण बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म सडक पूर्ण रूपमा बन्द गरिने तनहुका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालक दिलबहादुर थापा शम्भुको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको छ। मेडिसिटी अस्पताल स्रोतका अनुसार उनको अवस्था क्रिटिकल रहेको छ। उनको मुटुको चाल र रक्तचाप चिकित्सकीय उपकरणका सहायताले मेन्टेन गरिएको बताइएको छ। उनको अवस्था अत्यन्तै क्रिटिकल छ। अहिले मेसिनको सहायताले मुटुको चाल र रक्तचाप मेन्टेन गरिएको छ, अस्पताल स्रोतले जानकारी दिएको छ। दर्शकबिन, थापा सोमबार वैशाख 4 गते बिहान चितवन स्थित रवि लामिछानेको घरको छतबाट खसेको अवस्थामा फेला परेका थिए। राति सुत्नका लागि छतमा गएका उनी बिहान घाइते अवस्थामा फेला परेपछि उपचारको लागि चितवनको पुरानो मेडिकल कलेज पुर्याइएको थियो। चितवनबाट उनलाई वैशाख 5 गते नेपाली सेनाको हेलिकप्टरबाट ललितपुरको मेडिसिटी अस्पतालमा पुर्याइएको हो। तर रवि लामिछानेका चालक थापाको अवस्था भने यति बेला चिन्ताजनक रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता तनहुँ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि वैशाख 10 मा हुन लागेको उपनिर्वाचनका लागि मतगणना स्थल निर्माण सुरु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले जिल्ला सामान्य समितिको भवनमा मतगणना स्थल निर्माण गरेको हो। तनहुँ क्षेत्र नम्बरको 1 नम्बरको उपनिर्वाचनमा मतगणना स्थलमा सीसीटीभी जडान गरिएको छ। मतगणनालाई निष्पक्ष र विश्वसनीय बनाउन मतगणना स्थलमा सीसीटीभी जडान गरिएको मुख्य निर्वाचन अधिकृत कार्यालयका सहायक निर्वाचन अधिकृत मिनबहादुर कुँवरले जानकारी दिएका छन्। उनका अनुसार 2वटा कोठामा मतगणना गरिनेछ। मतगणना स्थल निर्माणका लागि आवश्यक तार जालीको व्यवस्था गरिएको छ भने तार जाली सहित मतगणना स्थल तयार गर्दैछ। दुवै कोठामा सीसीटीभी जडान भइसक्यो। अब बेलुकासम्म तार जाली बाँधेर मतगणना स्थल तयार हुने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका निजी विद्यालयलाई छात्रवृत्ति उपलब्ध गराउन मेयर बालेन्द्र शाहले ध्यान आकर्षण गराएका छन्। नयाँ शैक्षिक सत्रका लागि भर्ना अभियान चलिरहेको बेला काठमाडौँका मेयर बालेन्द्र शाहले कुन विद्यार्थी सङ्ख्याको 10% नघटाई छात्रवृत्ति उपलब्ध गराउन भनेका हुन्। काठमाडौँ महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 58 र 59 मा छात्रवृत्ति सम्बन्धी व्यवस्था रहेको छ। यो नियम अनुसार निजी तथा संस्थागत विद्यालयहरूले प्रत्येक कक्षामा प्रथम र द्वितीय हुने विद्यार्थीहरूलाई क्रमशः 100% र 50% शुल्क मिनाहा गर्नुपर्छ, बालेन शाहले बताएका छन्। विद्यालयले कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10% मा नघटाई जेहेन्दार, विपन्न, असहाय तथा गरिब अपङ्गता भएका महिला, दलित, जनजाति, दण्डपीडित र शहीद परिवारका विद्यार्थीलाई समावेशी आधारमा छात्रवृत्ति उपलब्ध गराउनु पर्ने बताएका छन्। यसरी उपलब्ध गराइएको छात्रवृत्ति सम्बन्धी वितरण विद्यालयको वेबसाइट तथा सूचना पार्टीमा टाँच गरेर अभिभावक र विद्यार्थीहरूलाई सूचित गराउन पनि उनले आग्रह गरेका छन्। नियमको पालना गर्ने विद्यालयको दायित्व भएको भन्दै उनले अभिभावक र सरकारवालालाई निगरानी गर्न भनेका छन्। प्रमुख शाहले छात्रवृत्तिको यो व्यवस्था अटेर गरे कानुन बमोजिम कारबाही गर्न बाध्य हुने समेत चेतावनी दिएका हुन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा 3 तहको सरकार भए पनि केन्द्रीकृत सिंहदरबारको मानसिकता परिवर्तन हुन नसकेको बताएका छन्। काठमाडौँको गोकर्णेश्वरमा बाह्रखरी मिडियाले आयोजना गरेको बाह्रखरी गल्फ तथा आर्थिक संवादमा बोल्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। आर्थिक परिसम्पादकका प्रमुख अतिथि समेत रहेका प्रधानमन्त्री प्रचण्डले नेपालको संविधान समाजवाद र पुँजीवादका राम्रा कुरा मिलाएर बनाइएको दावी गरेका छन्। आम जनतालाई आर्थिक र राजनीतिक क्रियाकलापमा कसरी संलग्न गराउन सकिन्छ भनेर 3 तहको सरकार बनाइएको हो, तर अहिले पनि हामी सिंहदरबारको सोचबाट मुक्त हुन नसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले नवउदारवाद र समाजवादका कुरा गर्दा पनि आम नेपालीको सोचमा कहीँ न कहीँ स्पष्टताको अभाव भएको बताएका हुन्। नेपालको आर्थिक सामाजिक दार्शनिक अध्ययन नगरी विदेशी नीति पछ्याउने क्रम चलेको भन्दै उनले यो उचित नभएको बताएका छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भएका मान्यताहरूका अध्ययन गर्ने पर्ने भए पनि नेपालका लागि आवश्यक नीतिलाई प्राथमिकतामा राख्नुपर्ने उनको जोड रहेको छ। विचार सिद्धान्त राजनीतिक मूल्य र मान्यताको कुरा हराउँदै गएको दाहालको टिप्पणी रहेको छ। उनले नेपालमा उपभोक्तावाद र तत्काल नाफा नोक्सानतिर अगाडि बढ्दा देश र जनताको हित प्राथमिकतामा नपरेको जिकिर गर्दै देशमा जनता र समाजको हितभन्दा तत्कालीन विषय र नाफा नोक्सानमा प्राथमिकता परेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने राजनीतिमा पनि आवेग र सेन्टिमेन्टलतिर चिजहरू जाने हो कि भन्ने खतरा देखा परेको बताएका छन्। हाम्रो सोचमा स्पष्टताको अभाव रहेको र अब रवि लामिछानेको पार्टी तथा नवउदारवाद पार्टीहरूलाई लक्षित गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गण्डकीमा अधिकारीले विश्वासको मत नपाउने निश्चित भएको छ। काङ्ग्रेस माओवादी केन्द्रले आलोपालो सरकार चलाउने भएका हुन्। गण्डकी प्रदेशका मुख्यमन्त्रीका खगराज अधिकारीले आज प्रदेश सभाबाट दोस्रो पटक विश्वासको मत लिँदैछन्। मुख्यमन्त्री अधिकारी नेतृत्वको सरकारमा सहभागी भएको नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएसँगै संवैधानिक प्रावधान अनुसार अधिकारीले विश्वासको मत लिन लागेका हुन्। केन्द्र सरकारमा भएको समीकरण परिवर्तनको प्रभाव सबै प्रदेशमा परेको छ। कुनै नाटकीय परिवर्तन भएकोमा बाहेक गण्डकीका मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाउने निश्चित रहेको छ। कुल 60 सदस्यीय गण्डकी प्रदेश सभामा मुख्यमन्त्री अधिकारीलाई सरकार टिकाउन 31 मत आवश्यक पर्दछ भने उनको समर्थनमा नेकपा एमालेको 22 र राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 सांसद मात्रै रहेका छन्। गण्डकीका काङ्ग्रेस र माओवादी मिल्ला सरकार बनाउन बहुमत पुग्छ। अहिले माओवादीसँग सभामुख बाहेक 7 जना, काङ्ग्रेससँग 27 सांसद रहेका छन्। यो गण्डकीमा अब काङ्ग्रेस माओवादीले आलोपालो सरकार सञ्चालन गर्ने निश्चित देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेश नामाकरणको माग गर्दै भएको आन्दोलनको क्रममा मृत्यु भएका पदम लिम्बूको शवयात्राको क्रममा झडप परेको छ। शवयात्राको क्रममा विराटनगरको रोड सेसमा झडप भएको हो। विराटनगरको रोड सेस तनावग्रस्त बनेपछि स्थितिलाई नियन्त्रणमा लिनका लागि प्रहरीले असुर ग्यास छोडेको छ। 1 महिना अघि सुरक्षाकर्मीको लाठी प्रहारबाट घाइते भई उपचारका क्रममा मृत्यु भएका शहीद लिम्बूको आज अन्त्येष्टि गर्न विराटनगरमा शवयात्रा गरिएको हो। पहिचानवादी आन्दोलनमा मृत्यु भएका लिम्बूलाई राजपत्रमा प्रकाशित गर्दै शहीद घोषणा गरिसकिएको छ। संसदीय सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्चका सुनसरी अध्यक्ष अमर इजमले जानकारी दिएका अनुसार झन्डै 1 महिनादेखि धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कर्मचारीमा हाउसमा राखिएको शवलाई याथुङ लिम्बू परम्परा अनुसार शनिबार अन्त्येष्टि गर्न लागि हो। उनका अनुसार शनिबार बिहान 9 बजे धरान शव यात्रा गरिने र शुभ भानुचोकमा श्रद्धाञ्जली अर्पण कार्यक्रम गरिनेछ भने लिम्बूको स्थायी घर मोरङको उर्लावाल स्थित लाल भित्तामा पुर्याएर अन्त्येष्टि गरिने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि आफूले पूर्ण ऊर्जा लगाएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने
आर्थिक परिसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका छन्। हाम्रो साधन र स्रोत थोरै छ, गर्नुपर्ने काम धेरै छ। उनले भने अर्थमन्त्री डाक्टर महतोले भने उनले केही विषयमा नीतिगत हस्तक्षेप नै गर्नुपर्ने सोच समेत आफूहरूको रहेको बताएका छन्। अर्थमन्त्री एक्लैले आम चासो र चिन्तालाई सम्बोधन गर्न नसक्ने भएकाले तत्काल नतिजा नआउने भएकोले धैर्य गर्न समेत उनले आग्रह गरेका छन्। अर्थमन्त्रीलाई चलायमान बनाउन र बाधा हटाउन पहल भइरहेको स्पष्ट पार्दै उनले राजस्व सङ्कलनमा देखिएको समस्या समाधान गर्न पहल भइरहेको समेत बताएका छन्। ब्याज दरमा भएको वृद्धिका कारण लगानी मैत्री वातावरण बन्न नसकेको उल्लेख गर्दै उनले मौद्रिक नीति मार्फत अर्थतन्त्रलाई चलायमान बनाउन नेपाल राष्ट्र बैङ्कको नेतृत्वमा पनि छलफल गरिरहेको बताएका छन्। उनले भने हामी धेरै निराश नहौँ, अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ, केही समय धैर्य गरौँ, अर्थमन्त्री डाक्टर प्रकाश सहनमतले बताएका हुन्। उनले राज्यको प्राथमिकतामा नपरेका विषयका अनुदान र ऋण लिने उचित नभएको बताएका छन्। अर्थमन्त्री डाक्टर महतोले आवश्यकता बाहिर सहयोग लिइरहेको भन्दै प्राथमिकता निर्धारण गरेर मात्र बाह्य सहयोग लिनुपर्ने धारणा राखेका छन्। उनले भने प्राथमिकता निर्धारण गरेर लिनुपर्छ, के लिने के नलिने, माग्ने नमाग्ने यथेष्ट कुरा हुनुपर्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आत्मघाती हमलाको धम्की आएको छ। केरलामा सुरक्षा बढाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आत्मघाती बम हमला गरेर हत्या गर्ने चेतावनी दिएको छ। भारतीय जनता पार्टीको प्रदेश कार्यालयमा प्रधानमन्त्री नरेन्द्र मोदीको आसन्न भ्रमणका विषयमा धम्कीपूर्ण पत्र प्राप्त भएको छ। धम्कीपछि भारतको केरलामा सुरक्षा सतर्कता बढाइएको छ। पत्रमा प्रेषकको नाम र अन्य विवरण पनि उल्लेख रहेको भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइमले जनाएको छ। 2 दिनपछि यही अप्रिल 24 मोदी कोची भ्रमणमा जाने कार्यक्रम तय रहेको छ। सोही भ्रमणका क्रममा आत्मघाती बम हमला गरिदिने धम्की आएको हो। पत्रमा उल्लेख नामका व्यक्तिले प्रहरीले पहिचान गरिसकेको भए पनि उनले आफ्नो संलग्नता अस्वीकार गर्दै आफूलाई फसाउन प्रयोग गरिएको बयान दिएका छन्। यसैबीच पत्रपछि सुरक्षा सतर्कता बढाइएको छ र केन्द्रीय अनुसन्धान एजेन्सीहरूले थप अनुसन्धान गरिरहेका छन्। मोदीको भ्रमणका क्रममा तयार पारिएको सुरक्षा योजना समेत सञ्चार माध्यममा सार्वजनिक भएको थियो। सुरक्षा योजना सहितको पत्र सार्वजनिक हुँदा सुरक्षामा असर परेको हो। दर्शक महानुभावहरू, सही ठाउँमा नेताहरू समेत रहेको विदेश मन्त्री एम मुरलीधरले पत्र लिक भएकामा चिन्ता व्यक्त समेत गरेका छन्। यसलाई प्रहरीका तर्फबाट गम्भीर त्रुटि भएको समेत टिप्पणी गरेका हुन्। तर भाजपाका राज्य प्रमुख के सुरेन्द्रले निर्धारित सबै कार्यक्रम हुने बताएका छन्। उनले प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यक्रम विवरण दिँदै मोदीसहित भाजपाका शीर्ष नेता र्यालीमा सहभागी हुने र जनसभालाई सम्बोधन गर्ने बताएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीको केरला भ्रमणले राज्यको विकासलाई गति दिनेछ। यो भ्रमणबाट केरलाका जनताको ठूलो अपेक्षा रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि ठूलो सङ्ख्यामा जनता सडकमा आउने बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बाँकेको भेरी अस्पताल नेपालगञ्जमा कोभिड भाइरस सङ्क्रमणबाट एकजनाको मृत्यु भएको छ। राप्ती सेनारी गाउँपालिका 2 का 86 वर्षीय वृद्धको उपचारका क्रममा आज मृत्यु भएको भेरी अस्पतालका प्रमुख डाक्टर प्रकाश थापाले जानकारी दिएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई भेरी अस्पताल लगिएको थियो। उनलाई यही वैशाख 1 गते कोभिड सङ्क्रमण पुष्टि भएको थियो। बिरामीलाई गत 1 हप्तादेखि उपचारमा राखिएको र उनलाई दमको पनि समस्या रहेको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः कोरोना भाइरस सङ्क्रमणबाट पछिल्लो समय मृत्यु हुनेको दर समेत बढिरहेको अवस्था छ। तपाईहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेको महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै सामाजिक सञ्जालबाट अराजकता मच्चाएको आरोप लगाएका छन्। शनिबार कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले भने अराजकतावादीहरूले सामाजिक सञ्जालको प्रयोग गरेर बलियो राष्ट्रिय शक्तिमाथि प्रहार गर्ने काम गरेका छन्। यो राष्ट्रलाई अगाडि बढाउने हो भनेर सामाजिक सञ्जालमा नेकपा एमालेको राम्रो उपस्थित देखाउनु पर्ने बताएका छन्। उनले पहिला जितेको ठाउँमा चुनावमा नेकपा एमाले पराजित हुनु परेको कारण खोज्दै सङ्गठित भएर लाग्न आग्रह गरेका छन्। नेकपा एमाले नै बलियो राष्ट्र शक्ति भएको उनको भनाइरहेको छ। नेकपा
एमाले जतिको विकास कसैले पनि नगरेको समेत उनले ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाले राष्ट्र संस्था र हिन्दू राष्ट्रको मुद्दालाई झन दह्रो रूपमा उठाउने बताएका छन्। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष ध्रुवबहादुर प्रधानले राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने मुद्दालाई आफ्नो पार्टीले सांसदभित्र र बाहिर पनि अझ दह्रो ढङ्गले उठाउने बताएका छन्। उपाध्यक्ष प्रधानले राष्ट्र संस्थाले सिङ्गो नेपालको प्रतिनिधित्व गर्ने र हिन्दू धर्म सबैले मान्दै आएको धर्म भएकाले त्यसलाई पुनर्स्थापना गर्नका लागि आफ्नो पार्टी अझै क्रियाशील भएर लाग्नुपर्ने जिकिर गरेका हुन्। उनले सबैले मानिरहेको राष्ट्र संस्था र सबैले पालना गरिरहेको हिन्दू धर्मलाई राप्रपाले मुख्य एजेन्डा बनायो भनेर चिन्ता नगर्न पनि सबै राजनीतिक दलहरूले आग्रह गरेका छन्। पूर्व कानुन मन्त्री समेत रहेका प्रधानले राप्रपाले जनताको पक्षमा कुनै एजेन्डा नबोकेको भनेर भरम छर्न खोजिएको भन्दै आपत्ति समेत जनाएका हुन्। भ्रष्टाचार नियन्त्रण गर्न, कानुनी निर्माण गर्न, जनतालाई नागरिकता दिनका लागि नागरिकता विधेयक ल्याउने कुरामा पनि राप्रपाले सरकारमा रहँदा धेरै काम गरेको भए पनि त्यसलाई ओझेलमा पार्ने प्रयास भइरहेको उनको गुनासो रहेको छ। उपाध्यक्ष प्रधानले भने सदनमा हिन्दू राष्ट्र स्थापनाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जितेर गएका प्रतिनिधि भएका सांसदहरूले उठाइरहेकै छन् र राष्ट्र संस्थाको पुनर्बहालीको कुरालाई अत्यन्त महत्त्वपूर्णका साथ उठाइरहेको अवस्था चाहिँ हो। उनले भने, हामीले गर्दा राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा मात्रै राप्रपाको एजेन्डा हो भनेर अलिकति भरम जनतामा फैलाउने गरिएको बताइएको छ। ती नेपालका आत्मा हुन्, नेपाल भनेको धर्मप्रति आस्थावान मुलुक हो भन्ने कुरालाई समेत देशलाई हामीले धार्मिक पहिचानको रूपमा हिन्दू राष्ट्र भनेर भनेको बताएका छन्। राप्रपाले राष्ट्र संस्था र हिन्दू राष्ट्रको मुद्दालाई दह्रो ढङ्गले उठाउने ध्रुवबहादुर प्रधानले बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेमा फर्किन लागेको हल्ला सत्य नभएको झलनाथ खनालले टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले आफू नेकपा एमालेमा फर्किने हल्ला गलत भएको दाबी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसमा अवसरमा आज जनकपुर धाममा आयोजित कार्यक्रममा सहभागी हुन यहाँ आएका नेता खनालले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफू नेकपा एमालेमै फर्किन लागेको सत्य नभएको बताएका हुन्। उनले भने, आफूले बनाएको नयाँ पार्टी एकीकृत समाजवादी पार्टी छाडेर फेरि बिना कारण नेकपा एमालेमा फर्किनेको कुनै तुक नभएको बताएका छन्। यस्तै नेता खनालले नेकपा एकीकृत समाजवादी पार्टी अहिले कुनै पार्टीसँग एकता गर्ने पक्षमा नरहेको बताएका छन्। बरु आफूहरू पार्टीको अधिवेशन र महाधिवेशनको तयारीमा रहेको जानकारी दिएका छन्। तर नेता खनालले वामपन्थी शक्तिहरू एक ठाउँमा आउनुको विकल्प नरहेको बताएका हुन्। वाम शक्तिहरू तितर-बितर भएरै मुलुकमा अझै स्थिरता आउन नसकेको बताएका छन्। उनले भने, वाम एकताले नै देश स्थिरतातर्फ अगाडि बढ्ने बताएका छन्। उपनिर्वाचनपछि सत्तारूढ दल गठबन्धनमा गडबडी आउने हल्ला छ नि भन्ने पत्रकारको प्रश्नमा उनले, नराम्रो आहार विहार भयो भने निश्चित रूपमा गठबन्धनको स्वास्थ्य बिग्रिने उनले बताएका छन्। दर्शकबिन, यसैबीच शान्ति प्रक्रियाका बाँकी काम पूरा हुन नदिने कोसिस भइरहेको गृहमन्त्रीले बताएका हुन्।